चुनौती थियो किनभने त्यहाँ भूगोल पनि तपाईँको जानकारी हुनु पर्यो लगभग गाडी चाहिँ तपाईँको 220 मिटर मुनि खसेको एउटा एकदम छाँगामा खसेको हुँदा चाहिँ यो घर निकै भिरालो रहेछ नि एकदम भिरालो र अप्ठ्यारो ठाउँमा छ उस्तै जोखिम मान्छेले सक्दैन पनि त्यहाँ उद्धार गर्नको लागि र यही हाम्रो स्थानीय कुमार दाईले चाहिँ राम्रो बाटो देखाउनु भयो अनि त्यो बाटो माध्यम हुँदै चाहिँ हामीले उद्धार गऱ्यौँ दुःख लाग्यो त हामीलाई दुःख लाग्दो घटना त हामीले सकुशल उद्धार गर्नको लागि चाहिँ हामीले चाहेको थियौँ तर हामीले भने जाने सक्यौँ एकजना त मृत्यु भइसकेको अर्को हामीले उद्धार गरेको मैले आफै पोकेको एकजना पनि मृत्यु भयो भन्दा चाहिँ हामीलाई दुःख लागिरहेछ चेली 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 दुःख लागिरहेछ सो त यो उद्धार भनेको चाहिँ एकदम छिटो हेर्नुहोस् हाम्रो स्थानीय र म चाहिँ के भन्न चाहन्छु भने यो व्यक्तिहरू सकुशल हुनु बाँच्नुमा हाम्रै मात्रै हात नभएर चाहिँ हाम्रो प्रहरी साथीहरू स्थानीय साथीहरूले एकदम राम्रो गरेको र यहाँदेखि तपाईँको बिएनसी पनि लगभग 25-26 किलोमिटर मात्रै भएको कारणले गर्दा म हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छु किनभने हाम्रो पूर्वमा बिएनसी भएको कारणले गर्दा धेरै मान्छेहरू बाँच्न सफल पनि हुनुभएको छ यो घटना हेर्दा चाहिँ हामीलाई बाँच्ने अवस्था छैन तपाईँहरूले घटनास्थलमै गएर एकचोटि अवलोकन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नै काली लाग्छ क्या यो घटना कस्तो छ भने त्यो बस लडेको ठाउँबाट तपाईँहरूले ओह्रालो हेर्नुभयो भने हार्ट एट्याक भएर नि मान्छे मर्ने सम्भावना छ क्या त्यहाँ गएर ल्याउँदा भनेको हामी एकजना मान्छे बोकेर माथि आउँदा चाहिँ सास रोकिँदै थियो क्या हामी स्थानीयको सास गाह्रो हामीले त ननस्टप 6 जनासम्म चाहिँ हामीले उद्धार गरेँ क्या एकजना लिएर आउँदा त्यस्तो हुन्छ तर हामी नरोकिकन हाम्रो त्यहाँ उद्देश्य के थियो भने म यीको स्थानीय गाडी कहाँबाट लडेको छ भनेर मैले अहिले बयान गरेर हेरेको क्या हिजो चाहिँ हाम्रो उद्देश्य के थियो भने जति पनि हामी सकुशल मान्छे बचाउने हामीले त्यहाँ हेऱ्यौँ न क्या हामीले त्यहाँ हेर्दा हामीले कस्तो हेऱ्यौँ भने जो जोखिम छ हामीले उसलाई एकदम छिटो उद्धार गर्ने गाडी हाम्रो स्थानीय सरकार हाम्रो यहाँ वडा अध्यक्षले चारपटक हिँडेर आउनु भएको र चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म पनि एकदम छिटो खट्नु भयो त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो प्रहरी साथीहरू ट्राफिक साथीहरूले पनि गाडीको व्यवस्थापन गर्नुभयो हाम्रो स्थानीय चेलीहरूले पनि गाडी रोकेर व्यवस्थापन गरिराख्नु भएको थियो हामी मान्छे लिएर आउँदा चाहिँ उहाँहरू गाडी रोक्दै लगाउँदै हुनुहुन्थ्यो होइन सबैजनालाई धन्यवाद दिन चाहन्छु हाम्रो एउटा हाम्रो हिसाबमा के लाग्छ भने हामीले उद्धार छिटै गरेको हो र उद्धार भएको जस्तो लाग्छ तर अब बाँच्न नबाँच्न त हस्पिटलको किनभने यहाँ स्रोत र साधनको कमीले गर्दा यो तपाईँको उद्धार गर्ने क्रममा पनि कतिपयहरू चोटपटक लागेको व्यक्तिको भित्र तपाईँको त्यो हड्डीहरूले छेउको लागि ढिलाइभन्दा ढिलाइ त भएको छैन यहाँ त नजिक हो यो त बिएनसी त तपाईँको हस्पिटल नजिक भएको कारणले थियो तर के भन्दा चाहिँ एकदम काली लाग्दो घटना हो क्या तपाईँको यतिमा तपाईँको मृत्यु हुनेको सङ्ख्या चाहिँ तपाईँको 15-20 नाग्ने हो तर उस्तै ठाउँमा यही घटना तपाईँको इलाम बजारदेखि माथि गयो 20-25 हो मृत्युको सङ्ख्या चाहिँ धेरै बढ्दै जानु थियो क्या त्यहाँदेखि मुनि गाडी गएको भने उद्धार गर्न सकिने सम्भावना थिएन हाम्रो नजिकै अस्पताल भएको कारणले नै हो यो तपाईँहरू चाँडो तपाईँहरूको स्थानीय तदारुकता देखिँदा होइन प्रहरी सबैजनाको तदारुकता देखिँदाखेरि घोरै मात्र व्यक्ति मृत्यु भयो हामीले पनि उद्धार गर्दा त्यत्रो ठुलै काम त गरेको होइन त्यो नहुन न यो त एकदम उदाहरण समाजको लागि हिरो क्षेत्रमा जन्मिसकेपछि समाजको एउटा कर्तव्य गरेको मात्रै हो जस्तो अब हामीले सुन्दैन तपाईँहरू त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ त्यही गाडी दुर्घटना हुनु नै त्यहाँनिर 2-3 गाडीको कारणले हो भन्ने कुरा आएको छ तपाईँको त्यसो भूगोल चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा भूगोल जान्नुपर्छ क्या म चाहिँ यहाँ के भन्न चाहन्छु भने प्रहरी साथीहरूलाई होइन तपाईँहरूले अब आउनुभयो तपाईँहरू मिडिया साथीहरू यो तपाईँहरूको धेरै तपाईँहरूले सेयर गरिदिनु होला होइन म चाहिँ के भन्न चाहन्छु भने हाम्रो कन्याम इलाम जिल्लाको कन्याम एकदमै प्रख्यात क्षेत्र हो यो हजुरहरूलाई पनि जानकारी छ किनभने हाम्रो नेपाललाई जानकारी भएको ठाउँ हो यसमा चाहिँ छुट्टीको दिन र शनिबार चाहिँ अफ्रुट कुद्ने गाडीहरू चाहिँ धेरै आउँछ म गाडी यात्रा गर्नुहुने महानुभावहरूलाई के भन्न चाहन्छु भने कुनै पेसालाई असर नपरोस् बस व्यवसायलाई पनि असर नपरोस् म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् टाढाबाट घुम्न आउनुहोस् हाम्रो बिर्ता मोडदेखि उँभो चाहिँ रुटमा चल्ने गाडी लिएर आइदिनुहोस् तपाईँको कन्डिसन बिनाको बस गाडीहरू ठुल्ठुलो तपाईँको बाहिरबाट आउने गाडीहरू यहाँनिर बाटो थाहा हुँदैन दुर्घटना हुने सम्भावना यही हो भनेपछि सबैजना चाहिँ आउनु पर्यो भने 4 आलीसम्म त्यहाँदेखि रुटको गाडी पक्रियो दुर्घटना पनि कम हुन्छ अनि म अर्को कुरा के भन्न चाहन्छु राम्रो कुरो आयो हाम्रो नेपाल सरकारलाई हामीले मिडियामा भनेर बोले अनुसार छैन किन हाम्रो नेपाल सरकार अहिले हाम्रो अवस्था हामी तपाईँहरूलाई थाहै छ जानकारी नै छ हाम्रो सरकारले गरेन भनेर दोष दिनु भन्दा पनि यो राजाको पालीमा बनेको बाटो हेर्नुहोस् मैले त्यो नेतालाई दोष लाउन खोजेँ नि होइन के भन्दा चाहिँ यो बाटो आजको भोलि बन्दैन किनभने तपाईँ हामीलाई थाहा छ मैले के भन्न चाहन्छु भने छुट्टीको दिन हाम्रो जोर क्लास प्रहरी साथीहरूले ट्राफिक साथीहरूले र हर्कटे ट्राफिक साथीहरूले चाहिँ गाडीलाई होल्ड गर्नुहोस् छुट्टीको दिन एकदमै 3:30 उता गाडी बढी हुन्छ हाम्रो एउटा धार्मिक क्षेत्रको हिसाबले पनि र पर्यटक क्षेत्रको हिसाबले पनि इलाम अगाडि छ र त्यहाँ तपाईँको कन्यामा घुम्न आउने
संख्या बढी हुन्छ पर्यटकहरु बढी जान्छ बढी भएको कारणले गर्दा तपाईले हरकटेमा गाडी होल्ड गर्दिनुहोस् र तपाईले टाइमिङमा गाडी पठाइदिनुहोस् क्या अनि तपाईको हरकटेदेखि फिकलदेखि यो बाटोमा तपाईहरुले ट्राफिक सिग्नलहरु बाक्लो गरी राखिदिनुहोस् बाटोको जानकारी दिनुहोस् र म जोर क्लासको ट्राफिक साथीहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले अफरोडबाट आउने गाडी रोक्नुहोस् 5-7 मिनेट ड्राइभरलाई राख्नुहोस् सामान्य तपाईले ट्राफिक ज्ञानहरु दिनुहोस् ब्रीफिङ दिनुहोस् त्यो तरिकाले गाडीहरु छोड्दिनुहोस् तपाईले एकदम कन्डिसनमा भएको गाडीहरु नपठाइदिनुहोस् भन्न चाहन्छु त्यो भनेको तपाईको कर्तव्य पूरा गर्दिनु होला भन्न चाहन्छु किनभने हाम्रो बाटो आजको भोलि बन्ने अवस्था छैन हामीले मिडियामा जति भने पनि सरकारलाई दोष लाग्यो पनि यो हुनेवाला छैन यो हाम्रो सम्भावना देखिदैन किनभने हामी कुन कुरा चाहिँ प्राथमिकतामा राख्ने भन्दा चाहिँ सबभन्दा ठूलो कुरा ड्राइभरको लाइसेन्स भन्दा पनि उलाई ट्राफिक नियमको कतिको छ बाटोको जानकारी कतिको छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढ्नु पर्छ यही बाटोमा हामी 50-60 कुद्छौं बाइक कुद्नु होला हामी कुद्छौं त्यो हामी बाहिरको मान्छेहरु कुद्न सक्दैन कुद्न सक्दैन यो त तपाईको 18 फुटादेखि माथि यो गाडी चाहिँ तपाईको 20-25-30 को स्पिडमा कुद्ने बाटो हो म पनि एउटा गाडी कुदाउने नै मान्छे हो हैन 20-25-30 को स्पिडमा कुद्ने बाटो म त के भन्न चाहन्छु भने तपाईहरु पैसा तिरे आउनुहुन्छ हाम्रो इलाम सुन्दर छ घुम्दिनुहोस् एकचोटि शैक्षिक भ्रमण गर्दिनुहोस् आइदिनुहोस् तर तपाई जति पनि टाढाबाट आउनुहुन्छ अफरोडको गाडी लिएर आउनुहोस् बिरता मोडसम्म आउनुहोस् हजुरहरुको गाडी राख्नुहोस् त्यहाँदेखि म तपाईको लाइनको गाडी पक्रिदिनुहोस् या तपाईहरु ड्राइभर अनुभवी ड्राइभर ल्याइदिनुहोस् नुहोस् र पाड कुदाको अनुभव भएको ड्राइभरको साथमा आउनुहोस् र हजुरहरु जब यो हाम्रो इलाम जिल्ला यात्रा गरेर फर्किदै हुनुहुन्छ तपाईले रात परो भने साँझको टाइममा नहिँदिनु होला 3:30-2 बजे हिँड्नु होला बेलुकाको टाइममा गाडी भिडभाड हुन्छ तपाईहरु एकदम सुरक्षित साथ हिँड्नुहोस् ड्राइभरलाई तपाईहरुले राम्ररी गाडी चलाउन भन्नुहोस् त्यो तपाईहरुले रिजर्भ गरेको गाडी भनेको तपाईहरुको हो क्या त्यहाँ चाहिँ तपाईहरुको इन्जरहरु पनि तपाईको आफ्नो भूमिका हुन सक्छ त्यो तरिकाले राम्ररी गर्दिनु तपाई यो डबल खर्चले गर्दा बाहिर झन्झटिलो पनि झन्झटिलो हुँदैन हेर्नुहोस् तपाईको त्यहाँदेखि हाम्रो डबल खर्च भन्दा पनि त्यस्तो तपाईहरुले किनभने ज्यानै जाँदा त आधा तपाईको कति करोड सकिँदै छ एउटा व्यक्तिको ज्यान गयो उपचार गर्न कति करोड सकिँदै छ क्या त्यहाँदेखि हाम्रो यहाँ आउने भाडा पनि 250 यहाँ मात्रै छ 250-300 को रेट छ हैन त्यो चाहिँ त्यो तरिकाले आउनुहोस् तपाईहरु यहीँको गाडीमा आउनुहोस् तर बस गाडी पहिला पनि कुदेको हेर्नुहोस् यो रुटमा भनेको तपाईको 8-10 वर्ष अगाडि बस गाडी कुदेको हो तर त्यो गाडीहरु पनि एक्सिडेन्ट भएर भएको कारणले गर्दा बन्द गरिएको बाटो हो त्यो कारणले गर्दा चाहिँ एउटा मुख्य कारण चाहिँ तपाईको अफरोडको गाडी हो सेकेन्ड कारण चाहिँ के देख्छु म भनि कारहरु जब साँझको टाइममा कारहरु कुदाइदिनु हुन्छ प्राय इन्डिया प्लेट नम्बर मैले छिमेकी देशलाई दोष नखोजे हैन डिम नगर्ने हेड गरेर हिँड्ने बाटो जानकारी नहुने यो चाहिँ हाम्रो ट्राफिक साथीहरूले चाहिँ एकदम मजाले चाहिँ तपाईँको उनीहरूलाई पक्रेर कारवाहीको दायरामा ल्याउनु पर्यो क्या तपाईँको पारलाई इन्डियन गाडी या नेपाली कार कुदाउने साथीहरूले गर्दैन त्यो ट्राफिक नियम ब्रिफिङ दिनु पर्यो एकचोटि तपाईँ चट्ट जोर क्लासमा त्यहाँदेखि आएर हाम्रो हरकटेमा क्लास दिनु पर्यो त्यहाँ एउटा ब्रिफिङ गराउनु पर्यो र पनि भएन भने तपाईँले कारवाहीको पनि दायरामा अगाडि ल्याउनु पर्छ यो गर्दा चाहिँ हाम्रो न्यूनीकरण हुन्छ तत्कालै हाम्रो बाटो ठुलो बन्छ दुर्घटना न्यूनीकरणको लागि तपाईँलाई सम्भावित कुराहरू राखिदिनु भएको छ एकदम राम्रो कुरा आयो पक्कै पनि सम्बन्धित क्षेत्रका व्यक्तिहरूले जहाँसम्म यातायात भनौँ म यातायातका मन्त्रीहरू भनौँ साथै अब प्रशासनका हाम्रो व्यक्तिज्यूहरूलाई भनौँ होइन ध्यान दिनुपर्ने एउटा मेन कुरा एक्सिडेन्ट तपाईँले न्यूनीकरण गर्न चाहनुहुन्छ भने गाडी टाइमिङमै छोड्नुपर्छ तपाईँको छुट्टीको दिन र शनिबार स्याटरडे कन्याबाट जाने गाडीहरू चाहिँ टाइमिङमा छोड्नुपर्छ तपाईँले एकैचोटि गाडी छोडियो भने यो न्यूनीकरण हुँदैन यो दुर्घटना अझै बढेर जान्छ अहिले तपाईँको यातायातको चाप बढी भयो हाम्रो यो म नजन्मिकन बनेको बाटो हो क्या त्यतिखेर 10-वटा गाडी कुद्छु क्या 10-वटा गाडी कुदाउनको लागि बनेको बाटो आजसम्म जीवितै छ भनेपछि अहिले त 1000-वटा गाडी छ भनौँ न जस्ता त्यस्तै छ अहिले त 1000-वटा गाडी कुद्छ नि त पहिले 10-वटा कुद्थ्यो भने अहिले 1000-वटा कुद्छ यो त 10-वटाको गाडीको लागि बनाएको बाटो अहिले 1000-वटा कुद्छ कति साह्रो चाप होला कति चाप छ भने त्यो भने चाहिँ किन हामीले टाइमिङ गर्यौँ भने त आजको भोलि त बाटो बन्दैन ठिक छ हाम्रो भिडियो सम्बन्धित निकायसम्म पुगोस् भन्ने हाम्रो आशा छ उहाँले एकदम राम्रो कुरा राख्नु भएको छ कृपया यदि तपाईँहरू इलाम जिल्ला घुम्नको लागि आउँदै हुनुहुन्छ भने उहाँले भने जस्तो अफ रोड यानि यो बाटो थाहा नहुने चालकहरूले यो बाटोमा नल्याउनु होला किनकि यहाँनिर बाटो अप्ठ्यारो छ दुर्घटना हुने सम्पूर्ण महानुभावहरू र नेपाली या विदेशी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने मेरो एउटा उद्देश्य हो किनभने मानव क्षति नहोस् भन्नको लागि मात्रै हो म कुनै व्यवसाय होइन म यातायात व्यवसायमा कुनै सम्बन्धित व्यक्ति होइन तपाईँहरू आउँदा बस गाडी लिएर नआइदिनु होला तपाईँहरू अलिकति थोरै खर्चमा बढ्नुहुन्छ तपाईँ झापा तारालीदेखि माथि बस गाडी लिएर नआइदिनु होला 18 फुटा 20 फुटा गाडी त कुद्छ तर एकदम अनुभवी ड्राइभरले गर्दा मात्रै कुद्छ
तपाईहरु अफ्रोटको गाडी लिएर नआइदिनु होला लाइनको गाडीमा आइदिनु होला सुरक्षित हुनु होला इलाम जिल्ला राम्ररी घुमेर गइदिनु होला भन्न चाहन्छु अफ ठीक छ हस तपाईलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा एकदम